हे मुस्कान, कैसी हो आप? कृति ने मुझे आपके बारे में बताया और बस ये वीडियो मैं भेजना चाहता था आपके लिए, ताकि मैं आपके साथ इन टच रहूँ और कहूँ आपको कि यू आर डूइंग अ ग्रेट जॉब एंड बस कीप रेस्टिंग, कीप गेटिंग बेटर. आई एम श्योर आप बहुत जल्द बहुत हेल्दी होने वाले हो. यू विल बी बैक एंड आई वॉन्ट यू टू गो बैक एंड स्टडी, चेस दैट पैशन ऑफ योर्स, कि आपको पढ़ाई करना बहुत अच्छा लगता है मैंने सुना. सो प्लीज़ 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 गो बैक, स्टडी हार्ड, वर्क हार्ड and make your parents proud and you will get better soon. और जब आप थोड़ा तंदुरुस्त हो जाओ and healthy हो जाओ, please आप कोशिश कीजिए कि आप आके मुझसे मिले. We can meet hopefully face to face और ढेर सारा प्यार मेरी तरफ से. दर्शक वृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल. दर्शकवृन्द, यहाँहरूले भर्खरै हेरिहाल्नुभयो भारतीय चर्चित अभिनेता वरुण धवनले एसिड आक्रमणमा परेर अस्पतालमा उपचार गराइरहेकी बिरगन्जकी मुस्कानका लागि पठाएको यो सन्देश वास्तवमै प्रेरणादायी छ. उनका हरेक शब्दले मुस्कानको चराइरहेको घाउमा पक्कै पनि मलम लगाउने कार्य गर्यो भने अनुमान लगाउन सकिन्छ. केही हप्ता अघि वीरगंजमा 15 वर्षीय बालिका मुस्कान खातुनलाई स्थानीय दुई किशोरले एसिड प्रहार गरेका थिए. एसिड प्रहारबाट गम्भीर घाइते भएकी मुस्कानको अहिले काठमाडौँको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ. मुस्कानको हौसला र साहस बढाउन धेरै मनकारी शुभचिन्तकहरूले उनलाई आर्थिक सहयोग त गरेकै छन्, उनलाई अस्पतालमै पुगेर भेट्ने र आगामी सुखद जीवनको कामनासहित उनको पीडामा साथ दिनेहरूको लर्को पनि बढेको छ. यसै क्रममा भारतीय चलचित्र कर्मीहरूको ढाडसपूर्ण सन्देशहरू मुस्कान समीप आइरहेका छन्. भारतीय अभिनेता वरुण धवनभन्दा अघि यो घटना थाहा पाइसकेपछि अभिनेत्री कृति सेननले महबुब स्टुडियोबाट मुस्कानलाई भिडियो सन्देश पठाएकी थिइन्. भिडियोमा मुस्कानले कृतिलाई मलाई तपाईँ मनपर्छ र जवाफमा कृतिले म तिमीलाई माया गर्छु भनेकी छिन्. साथै कृतिले मुस्कानलाई आफ्नो स्वास्थ्यको ख्याल गर्न र अध्ययनमा ध्यान दिन सुझाएकी छिन्. कृतिले भिडियो सन्देशमा भनेकी छिन्, तिमीले आफ्नो ख्याल गर्नेछौ र तिमी चाँडै निको हुनेछौ. खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ, बिना कसुर सजाय भोग्न बाध्य मुस्कानको पीडा उनलाई जति कसलाई पो थाहा होला र. तर उनको पीडा कम गर्न र उनको साथमा उभिनेको लर्को दिनदिनै बढ्दै जाँदा यो समाजमा खराब नियत भएकाहरू भन्दा धेरै ठूलो संख्यामा असल नियत भएकाहरू पनि छन् भन्ने कुराको पुष्टि हुन्छ. मुस्कानको पीडा कम गर्न उनको उज्जवल भविष्यको कामनासहित यति बेला सामाजिक सञ्जालमा नेपाली तथा भारतीय सिनेकर्मी तथा शुभचिन्तकहरू स्वतस्फूर्त रूपमा अगाडि आइरहेका छन्. यसै क्रममा नेपाली गीत सङ्गीत क्षेत्रका बहुचर्चित गायक राजु लामाले कीर्तिपुर अस्पतालमै पुगेर मुस्कानलाई भेटेका छन्. उनले मुस्कानसँग भेट मात्रै गरेनन्, सुरिलो स्वरमा गीत गाएर मुस्कानको मुहारमा हराएको मुस्कान ल्याउने प्रयास पनि गरे. लामाको गीतले ब्यान्डेजले बाँधिएको मुस्कानको हात समेत ताली बजाउनका लागि उठेको यो भिडियोमा देख्न सकिन्छ. हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जुबनलाई ओ देखेर विरति गाँसेको बिरती गासे को दिल बस्यो निरा कति चाँडो तिमीमा दिल बस्यो निरा कति चाँडो तिमीमा कति चाँडो तिमीमा. थ्याङ्क यू मुस्कान, सधैँ मुस्कान. मुस्कानको साहस र आगामी खुसी भरिएका दिनहरूका लागि शुभकामना दिनेहरूको भीडमा सन् 2017 मिस इन्टरनेसनल नीति शाह पनि थिइन्. नीतिले मुस्कानलाई अस्पतालमा गएर भेटेकी छिन्. एसिड आक्रमण विरूद्ध जनचेतना अभियानमा लागेकी नीतिले मुस्कान लगायतका एसिड आक्रमणमा परेकाहरूको साथ र सहयोग गर्न आफू र आफ्नो संस्था लागि परेको उल्लेख गरेकी छिन्. सबैको विश्वास छ, प्रेरणा साथ र सहयोगबाट मुस्कान अब चाँडै अस्पतालको सयाबाट बाहिरिने छिन् र निडर भएर अघि बढ्ने छिन्. बिरगन्ज महानगरपालिका 3 छपकैयाकी 15 वर्षीय छात्रा मुस्कान खातुनलाई विद्यालय जाँदै गरेको बेला उनीमाथि गएको भदौ 20 गते उनकै छिमेकी दुई किशोरले एसिड प्रहार गरेका थिए.
पीड़कलाई प्रहरीले पक्राउ गरी कानून बमोजिम कारवाही अगाडि बढाएको छ। मुस्कानको उपचारका लागि प्रदेश दुई सरकारले 5 लाख दिने घोषणा पनि गरेको थियो र अहिलेसम्म केही रकम मात्र उपलब्ध गराएको बताएको छ। एसिड आक्रमणमा परेकी मुस्कान खातुन सहित काठमाडौँ कालोपुलकी जेनी खड्कालाई संघीय सरकारले आर्थिक सहयोग गर्ने भएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले दुवैको उपचार र जीवनयापनमा 3-3 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। पछिल्लो समयमा एसिड पीड़ित मुस्कान र जेनीको उपचारका लागि मुलुकभित्र र बाहिर रहेका सर्वसाधारणबाट समेत आर्थिक सहयोग जुटिरहेको पारिवारिक स्रोतले जनाएको छ। मुस्कान र जेनीको जीवनमा अनगिन्ती खुसी छाओस्, नेपाल टाइम्स परिवारको यही कामना छ। साथै यस्ता घटना हुन नदिन हामी सबै सचेत हुन त्यत्तिकै जरुरी छ। हाम्रो सानो गल्तीले पनि जीवनमा नामेट गहिरो कालो छाप छोड्न सक्छ, त्यसैले सानो गल्तीलाई पनि कहिल्यै नजर अन्दाज नगरौ। विश्वास संकटमा पर्दै गएको बेला आफ्नो वरिपरि र आफ्नो स्वजनलाई पनि नजिकबाट नियालौ। दर्शकवृन्द, आजको कार्यक्रम हेरेपछि हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस् र ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।